प्रविधिलाई मात्रै हेरेर राज्यले कानुनहरू बनाउँदै गर्दाखेरि त्यसले पत्रकारिता र अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ तपाईँको वञ्चित गर्दो रहेछ भन्ने अनुभूति हामीलाई भएको छ। भर्खरै निर्वाचन आयोगले जुन एउटा आचार संहिता बनाएको छ त्यसलाई हेर्ने हो भने प्रविधिसँग तर्सिँदै गर्दाखेरि राज्य प्रविधिसँग डराउँदै गर्दाखेरि नागरिकको अभिव्यक्ति स्वतन्त्रतालाई पनि सङ्कुचन हुने ढङ्गका प्रावधानहरू त्यहाँ राखेका छ। त्यसले गर्दा पत्रकार महासंघले हामीले भन्यौँ त्यो निर्वाचन आयोगको जुन आचार संहिता छ त्यसलाई हामीले आचार संहिताका रूपमा मान्न जरुरी छैन। हाम्रो आफ्नै आचार संहिता छ, त्यो त हामीसँग गरिएको अपेक्षा मात्रै हो। त्यो अपेक्षा हामीले कति पुरा गर्ने भन्ने कुरा हामीले हाम्रो आचार संहिताको जगमा उभिएर हामी त्यो आधारमा चाहिँ हामीले निर्कल गर्ने हो र त्यो आधारमा हामीले आफूलाई प्रस्तुत गर्ने हो भनेर महासंघले भनिरहेको छ, हामीले भनिराखेका छौँ। त्यसले गर्दा प्रविधिको नाममा स्वतन्त्रता खोज्ने चाहिँ तपाईँको अभ्यासहरू संसारभरि हुन थालेका छन् र त्यही कुरालाई अब हामीले चाहिँ प्रेस स्वतन्त्रतासँग जोडेर नागरिकको अभिव्यक्ति स्वतन्त्रतासँग जोडेर त्यसलाई हेर्ने विश्लेषण गर्ने र त्यो ठाउँमा पत्रकारितालाई कहाँ कसरी जीवित राख्न सकिन्छ र राज्यलाई तिम्रो दायरा यहाँसम्म मात्रै हो भनेर कहाँनिर भन्न सकिन्छ भन्ने चाहिँ अब त्यो रेखाको खोजी गर्नुपर्ने अवस्था पनि आजको दिनमा हामीले महसुस गरेका छौँ। त्यसतर्फ पनि हामीले बहस प्रारम्भ गर्नुपर्छ भन्ने मलाई लाग्छ। र प्रेस स्वतन्त्रताको सन्दर्भमा कुरा गर्दाखेरि यसको स्वतन्त्रताको समग्र उपयोग गर्ने सन्दर्भमा जहाँबाट हामीमाथि अवरोधहरू उत्पन्न हुन्छन् त्यो अवरोधका विरुद्धमा लड्न सक्ने एउटा जोस, जाँगर र सङ्कल्प आजको दिनमा हामीले अझ थप ग्रहण गर्न जरुरी छ। पत्रकारितामा अलिकति स्वतन्त्रता हो, स्वतन्त्रता पनि हो कि के हो, स्वतन्त्रता कसो हो भन्ने कुराहरू पनि अलिकति कुछ छलफलमा अनि आएको थियो अघि। अब एउटा अङ्ग्रेजीमा भनाइ छ भर्च्यु हेभ देयर लिमिटेसन भन्छ, भर्च्युको पनि लिमिटेसन हुन्छ अरे। भन्दा लिमिटेसन त अरू कुरामा हुन्छ, त्यसमा त हामी त्यसमा विचार गर्नुपर्ने छ। जे होस् पत्रकारितामा चाहिँ हामी स्वतन्त्र हुनुपर्छ, स्वतन्त्र चाहिँ रूपमा जान सक्नुपर्छ, लाग्नुपर्छ, जनसमक्ष चाहिँ भएको कुरा राखिदिनुपर्छ। त्यसमा अलिकति ट्विस्ट चाहिँ हुँदैन है। कहिलेकाहीँ चाहिँ अब समाजलाई ट्विस्ट गरेर आउने पनि देखिन्छ, तर त्यो चाहिँ स्वच्छ आउनुपर्छ। समाचार जुन छ त्यो चाहिँ राखिदिनुपर्छ। जनसमक्ष जनताले बुझ्ने किसिमबाट जसले भएको वास्तविकताको थाहा पाउने कुराबाट चाहिँ आउनुपर्छ। त्यसमा चाहिँ सबै चाहिँ पत्रकार बन्धुहरूले चाहिँ यसमा सतर्क हुनुपर्ने अवस्था चाहिँ छ। अब जहाँसम्म मानव अधिकार छ, मानव अधिकारले चाहिँ सदा सर्वदा पत्रकार बन्धुहरूसँग लागेर पत्रकारहरूको सुरक्षाका लागि यसको लागि चाहिँ हामी लागिरहेका छौँ, काम पनि गरिरहेका छौँ। स्वतन्त्र पत्रकारिताहरू चाहिरहेका छौँ। स्वतन्त्र होस्, पत्रिका स्वतन्त्र भयो भने नै, पत्रकार फ्रिडम अफ एक्सप्रेसन भयो भने नै प्रजातन्त्रको ड्यू हुन्छ, प्रजातन्त्रले ड्यू पाउँछ। यसको लागि चाहिँ निष्पक्ष पनि स्वतन्त्र भएर जानुपर्छ। पत्रकारिता क्षेत्रमा कहीँ त्यस्ता चाहिँ गैर पत्रकारहरूको चाहिँ बढी बाहुल्यता बढ्दै त छैन कि मिडियाको प्रयोगको कारणले गर्दाखेरि, इन्टरनेटको प्रयोगको विविधताको कारणले गर्दाखेरि त्यो विषय चाहिँ अहिले गम्भीर रूपमा हामीले सोच्नुपर्ने छ। जो नितान्त एउटा व्यावसायिक पत्रकारिता गर्नुहुन्छ, जो नितान्त एउटा चाहिँ जिम्मेवार भएर पत्रकारिता गर्नुहुन्छ र राज्यका नागरिकहरूलाई एउटा चाहिँ इन्फर्म भएर एउटा चाहिँ काम गर्ने एउटा जिम्मेवार ढङ्गले गर्नु भएको छ, त्यस्ता चाहिँ व्यक्तिहरू अन्य विभिन्न चाहिँ कारणले गर्दाखेरि पछाडि परिरहेको अवस्था त होइन। त्यतातिर चाहिँ मलाई लाग्छ नेपाल पत्रकार महासङ्घ र यो सम्बन्ध सबै निकायहरू गम्भीर रूपमा चाहिँ अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। राज्यले यस्ता किसिमका चाहिँ जो गैर पत्रकार छन्, जो चाहिँ पत्रकारिताको खोल ओढेर चाहिँ विभिन्न ढङ्गका चाहिँ कानुनी गैर कानुनी कामहरू गरिरहेका छन्, त्यस्ता चिजहरूलाई चाहिँ राज्यले नियन्त्रण पक्कै पनि गर्नुपर्ने हुन्छ। र त्यस्ता चिजहरूलाई नियन्त्रण गर्ने क्रममा कहिलेकाहीँ चाहिँ प्रेस स्वतन्त्रता हनन भयो भन्ने ढङ्गले नबुझिदिँदाखेरि कहिलेकाहीँ अप्ठ्यारो पर्न सक्छ। त्यतातिर हामीले गम्भीर रूपमा हेर्नुपर्ने जस्तो लाग्छ। किनभने राज्यको चाहिँ कोही नलेखेका तापनि प्रेस भनेको अथवा पत्रकारिता जगत भनेको राज्यको चौथो अङ्गको रूपमा चाहिँ एउटा चाहिँ मानिरहेको विषयवस्तु कहीँ नलेखेका पनि। र त्यसो भएको हुनाले चाहिँ राज्यले यस्ता विषयवस्तुलाई चाहिँ आफ्नो विभिन्न चाहिँ कानुन, आफ्नो कार्यविधि बजेट मार्फत पनि पत्रकारिताको हकहितको सन्दर्भमा प्रेसको जगतको स्वतन्त्रताको सम्बन्धमा चाहिँ हामीले चाहिँ नेपाल सरकारले केही विषयवस्तु ल्याइरहेको पनि छ, केही विषयवस्तु कार्यान्वयनको चरणमा पनि छन्। निर्वाचनको बेलामा छौँ हामी। अहिले मिडिया चाहिँ एकदमै वाइड भइसक्यो, डिजिटल मिडिया आएको छ अहिले। यति बेला हामी कुन चाहिँ अघि नै महानिर्देशकजीले भन्नुभयो, हामी कतिपय हामी अनलाइन पोर्टलहरूमा युट्युबहरूमा अहिले चाहिँ के अभिव्यक्ति स्वतन्त्रता हो अथवा कस्तो खालको अभिव्यक्ति स्वतन्त्रता उसले राख्न पाउने नपाउने भन्ने कुरामा पनि अहिले हामी निर्वाचन आयोगले पनि विभिन्न पत्रकारहरूलाई स्पष्टीकरण सोधेको यति बेला छ। अब हामीले पत्रकारहरूले अभिव्यक्ति स्वतन्त्रता राख्ने क्रममा हामीले कतै हाम्रा अभिव्यक्ति स्वतन्त्रतामाथि पनि कुण्ठित गर्ने काम त भएको छैन भनेर पनि यति बेला हामी पत्रकार महासङ्घले र हामी सबै पत्रकारहरूले सोच्नु जरुरी छ भन्ने मलाई लाग्छ। यो अबको 1 वर्ष भनेको अब निर्वाचन
मय भइसक्यो मुलुक चाहिँ। अब स्थानीय तहको निर्वाचन छ, अब प्रतिनिधि सभाको सङ्घको निर्वाचन हुन्छ, प्रदेशको निर्वाचन हुन्छ। अहिले सोसल मिडियादेखि लिएर सबै एउटा पत्रकारको स्टाटसदेखि लिएर एउटा पत्रकारले लेख्ने कुरामा चाहिँ के फरक हुन्छ त भन्ने कुरामा पनि हामीले कतै त्यहाँ अभिव्यक्ति स्वतन्त्रता कुण्ठित भयो भने चाहिँ कतै हाम्रा न्युजमाथि हाम्रा कन्टेन्टमाथि पनि त कतै अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने काम चाहिँ हुन्छ कि हुँदैन भनेर पनि हामी सचेत हुन जरुरी छ। अहिले हामी कुनै पनि मिडियामा आफूलाई लागेको कुरा लेख्न सक्दैनौँ। भनेको दलीय यति धेरै दलीय रूपमा चाहिँ विभाजित भएको छ अहिलेको अभिव्यक्ति स्वतन्त्रतामाथिको कुरा गर्दाखेरि। त्यसकारणले हामी अभिव्यक्ति स्वतन्त्रता भनेको चाहिँ आफूलाई लागेको कुरा चाहिँ लेख्न पाउने अधिकारको सुरक्षित हुन खोजिराखेका छौँ, तर पनि यहाँ अट्र्याक्ट भइराखेको छ। इभन मिडियामा लेख्ने क्रममा, विचार लेख्ने क्रममा पनि पत्रकारमाथि पनि धम्की आइराखेका छन् भने प्रेस स्वतन्त्रताको कुरा गर्दाखेरि हामी नीतिगत विषयहरू, कानुनी विषयहरू, संविधानले ग्यारेन्टी गरेको, संविधानकै कन्टेन्टमा पनि हेर्ने हो कति, तर संविधानले ग्यारेन्टी गरेको विषयलाई उपभोग गर्न पाइएको छ कि छैन, त्यो वातावरण छ कि छैन, त्यो कुरालाई पनि महत्त्वपूर्ण पक्षको रूपमा हेर्न पर्ने हुन्छ। हामी सङ्घीय प्रणालीमा गएका छौँ। सङ्घीय प्रणालीमा जाँदाखेरि त्यसका अरू पक्षहरूमा म स्वागत गर्छु, त्यसमा भन्नु केही छैन। तर जुन खालको 3 तहको राज्य प्रणाली जाँदाखेरि विभिन्न तहबाट कहिले सङ्घीय चाहिँ संसद अथवा सरकारको तर्फबाट, कहिले प्रदेशको सभा र सरकारको तर्फबाट, र कहिले स्थानीय तहबाट जुन खालका कानुनका ड्राफ्टहरू भइरहन्छन्, जुन खालका नीतिहरू बनिरहन्छन्, त्यसले एउटा प्रमुख विषय चाहिँ त्यहाँनिर प्रेसमाथिको आक्रमणको, स्वतन्त्रतालाई सङ्कुचन गर्ने विषयहरू कहीँ न कहीँबाट उहाँको प्राथमिकतामा परिरहेको छ। त्यो कुन मनोविज्ञानले काम गरिरहेको छ? जबकि ती सबै राजनीतिक दलहरू जसले त्यो ड्राफ्ट गरिरहेको छ, ड्राफ्ट गरिरहने व्यक्तिहरू स्वयं पनि यो स्वतन्त्रताको लडाइँमा सँगसँगै देखिएका व्यक्तिहरू नै हुन्। राजनीतिक दर्शनहरू हेऱ्यो भने त्यो पनि छन्। अहिले निर्वाचनको समय छ। निर्वाचनको बेलामा तपाईँको कतिपय कुराहरूमा आचार संहिताका विषयहरूमा हामीले सम्मान गर्छौँ, आयोगले आफ्नो पहल गरिरहेको छ। तर त्यो पहल गर्दाखेरि उसले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई सङ्कुचन गर्ने काम गरेको छ कि त्यसलाई चाहिँ बहसलाई चाहिँ अझ फराकिलो बनाउन खोजेको छ। उम्मेदवार बाहेक अरूले चाहिँ कतिपय कुराहरू बोल्नै बन्देज लगाइदिएको छ। सम्बन्धित राजनीतिक पार्टी बाहेक अरूलाई बोल्नै बन्देज लगाइदिएको छ। नागरिकहरूको बिचमा संवादलाई नियन्त्रण गरेर प्रेस स्वतन्त्रतालाई कहाँ प्रवर्धन गर्न सकिन्छ? यस्ता खालका कुराहरूमा हामी पत्रकार महासङ्घ होस्, अरू संस्थाहरू जसरी हामी सहभागी भइरहेका छौँ, सहकार्य भइरहेका छौँ, कतिपय कन्टेन्टहरूमा हाम्रो डिफ्रेन्सेस हुन सक्छन्, ती कुराहरू पनि केलाउनुपर्छ। हामी मूल अभियानलाई सपोर्ट गर्ने भनेको जुनसुकै कन्टेन्ट आए पनि त्यसलाई सपोर्ट गरेर जाने होइन। यस्ता खालका सङ्कुचन गर्ने कुराहरूमा यसैलाई फोकस गरिरहेको छ स्पष्टको नाराले पनि। प्रेस स्वतन्त्रताकै परिभाषाका बारेमा पनि हामीले अलिकति विशद रूपले छलफल गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई के लाग्छ भने कहिलेकाहीँ के हो त प्रेस स्वतन्त्रता कसरी छुट्याउने, कसरी खुट्याउने भन्दा मैले कसरी सोध्छु भने एउटा पत्रकारले यो सम्पादकीय प्रक्रियाको मर्यादाभित्र रहेर निर्बाध, निर्धक्क, निसङ्कोच रूपले यदि पत्रकारिता गर्न पाएन भने त्यहाँनिर प्रेस स्वतन्त्रताको उल्लङ्घन हुन्छ भन्ने मलाई लाग्दछ। यसका कारण यावत हुन सक्दछन्। अलिकति केही कारणका बारेमा अघि पनि कुराकानी भयो, तर मूल कुरो के हो भन्दाखेरि सम्पादकीय मर्यादालाई पत्रकारले बिर्सन भएन र सम्पादकीय प्रक्रियाभित्र रहेर यदि मैले पत्रकारिता गर्न पाइनँ र अनेक प्रकारले कुनै पनि प्रकारले यदि मलाई थ्रेट हुन्छ भन्दाखेरि त्यहाँनिर प्रेस स्वतन्त्रताको उल्लङ्घन हुन्छ। प्रेस स्वतन्त्रता उल्लङ्घन हुँदा हुन्छ के त भनेपछि जनता सुसूचित हुन पाउँदैनन्। त्यसैले मलाई के लाग्छ भन्दाखेरि प्रेस स्वतन्त्रता कसका लागि? हामीले जुन बहस गरिरहेका छौँ, कहिलेकाहीँ हामी बहस गर्छौँ प्रेस स्वतन्त्रता प्रेसका लागि मात्रै हो त? मलाई लाग्छ प्रेस स्वतन्त्रता त मूल रूपमा त आम जनताका लागि हो, जसले प्रेस कन्ज्युम गरिरहेको छ, जो प्रेसको उपभोक्ता हो। अबको दिनमा मलाई लाग्छ हामीले पत्रकार महासङ्घले र प्रेस स्वतन्त्रताका पक्षधरहरूले यो जनताका बिचमा यो सचेतना जगाउनतर्फ जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यो आन्दोलन त आम जनताको आन्दोलन हो नि त, यो सङ्घर्ष त आम जनताको सङ्घर्ष हो। यदि हामी पत्रकारले, यदि हामी प्रेसले राम्ररी काम गर्न सक्ने अवस्था रहेन र सम्पादकीय मर्यादालाई कायम गर्न सक्ने अवस्था रहेन कुनै पनि कारणले भन्दाखेरि प्रभावित हुने भनेको त अन्तिममा गएर जनता नै हुन्। त्यसैले मलाई के लाग्छ भन्दाखेरि हामीले अब प्रेस स्वतन्त्रताका कुराहरूलाई यसरी व्याख्या गर्नुपर्ने हुन्छ। प्रेस स्वतन्त्रताको प्रोटेक्सन गर्ने, प्रेस स्वतन्त्रतालाई प्रमोट गर्ने र प्रेस स्वतन्त्रतालाई चाहिँ एउटा चाहिँ तपाईँको परिपूरक गर्ने, तपाईँको त्यो चाहिँ उपलब्ध गराउने दायित्व प्रत्येक राज्यको,
प्रत्येक सरकारको र त्यो सरकारले पत्रकारहरूलाई सुरक्षित वातावरणमा काम गर्ने अवस्था सिर्जना गरिनुपर्दछ। स्वतन्त्र पत्रकारिताको वातावरण, कानुनी वातावरण, आर्थिक वातावरण, सुरक्षाको वातावरण, पेसागत वातावरण अनेक होला। ती कुराहरू एउटा इनेबल गर्ने, त्यो एउटा अनुकूल अवस्था सिर्जना गर्ने दायित्वबाट कुनै पनि राज्य पन्छन पाउँदैन, कुनै पनि सरकार पन्छन पाउँदैन भनेर संसारका सबै राज्यहरूलाई सम्झाउने, सरकारलाई सम्झाउने, खास गरी सरकारलाई सम्झाउने तिम्रो ड्युटी हो, यो तिम्रो रेस्पोन्सिबिलिटी हो। प्रेस फ्रिडमको रक्षा गर्ने, प्रेस फ्रिडमलाई प्रवर्धन गर्ने र प्रेस फ्रिडममाथि चुनौती छ भने त्यो चुनौतीको सामना गर्ने काम तिम्रो हो भनेर कुनै पनि एउटा डेमोक्रेटिक नेसन्सहरूलाई, एउटा रेस्पोन्सिबल गभर्मेन्टलाई सम्झाउने दिन हो आज र हामी पनि यो सम्झाउँ। आजको दिनमा हाम्रो नेपाल सरकारलाई पनि सम्झाउनु पर्नेछ कि अहिले पनि पत्रकारहरू विभिन्न किसिमको आक्रमणको शिकार भइरहनु भएको छ। हामीले भर्खरै देख्यौँ, विभिन्न रेकर्डहरू छन्, हाम्रा डेटाहरू फरक फरक होलान्, तर ट्रेन्डको कुरा गऱ्यो भने पत्रकारहरू अहिले पनि धम्कीको शिकार भइरहनु भएको छ, फिजिकल एट्याक उहाँहरूमाथि भइरहेको छ। अब नयाँ किसिमका चाहिँ आक्रमणहरू, नयाँ किसिमका दमनहरू भइरहेको छ र पत्रकारहरू अझै सुरक्षित एउटा वातावरणको महसुस गर्न सक्ने अवस्थामा छैनन्। चाहे त्यो प्रोफेसनल सेक्युरिटीको प्रश्नमा आएर आओस् अथवा चाहिँ यो डिजिटल ट्रान्सफर्मेसनले ल्याएका च्यालेन्जहरूको कन्टेक्स्टमा होस्, पत्रकारहरूको जुन एउटा असुरक्षाको अवस्था छ, यो असुरक्षाको अवस्था निरन्तर छ, एउटा प्रवृत्ति निरन्तर छ र त्यो कुरामा स्टेटको एउटा अनेस्ट तपाईँको चाहिँ अवस्था अझै छैन। किन इम्प्युनिटी इज कन्टिन्यू, किनभने जो पत्रकारहरू मारिनु भएको थियो, जो पत्रकारहरू बेपत्ता हुनुहुन्थ्यो, जो पत्रकारहरूले शारीरिक दुर्व्यवहारहरू आक्रमण खप्नुभयो, उहाँहरूको फ्यामिलीले, उहाँहरूले जस्टिसको महसुस अझै गर्नुभएको छैन। त्यो न्यायको एउटा चाहिँ उपलब्धताको अवस्था अझै भएको छैन। यो अवस्थाको लागि हामीले राज्यलाई सम्झाउनु छ।